Nima Academy, transforming education. भाइ बहिनीहरू, यो श्रृङ्खलामा म कुरा गर्छु व्यवस्थापिकाको विषयमा। सामान्यतया व्यवस्थापिका भनेको कुनै पनि सङ्गठनको, कुनै पनि संस्थाको नीति नियम निर्माण गर्ने एउटा निकाय हो, एउटा अङ्ग हो। र नेपालको सन्दर्भमा व्यवस्थापिका भनेर हामीले सङ्घीय संसदलाई लिने गर्दछौँ। अब सङ्घीय संसद भनेको के हो त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। सङ्घ भनेको त पक्कै पनि बुझ्नुहुन्छ होला, हामी सङ्घीयतामा छौँ। सङ्घीयतामा 3 तहको सरकार हुन्छ। एउटा केन्द्रीय सरकार हुन्छ जसलाई सङ्घीय सरकार पनि भनिन्छ, त्यस पछाडि अर्को हुन्छ प्रदेश सरकार जसलाई राज्य सरकार पनि भनिन्छ, र स्थानीय तहहरूमा स्थानीय सरकारहरू रहेका हुन्छन्। र सङ्घीय सरकार अन्तर्गतको एउटा अङ्ग हो सङ्घीय संसद। यसलाई राज्यका प्रमुख 3 अङ्गहरूमध्येको एक हो भनेर हामी भन्न सक्छौँ। र एक मात्र होइन भाइ बहिनीहरू, यो पहिलो र सबैभन्दा बढी शक्तिशाली अङ्ग हो। अब संसद भनेको चाहिँ के हो त त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। संसद भनेको जनप्रतिनिधिहरूको एउटा थलो हो। चुनावहरूमा जुन समयमा हुने गर्दछ, जसलाई आवधिक निर्वाचन भनेर हामीले भन्ने गर्छौँ। अवधिमा हुने, निश्चित अवधिमा हुने निर्वाचनलाई या चुनावलाई आवधिक निर्वाचन भनिन्छ। आवधिक निर्वाचनहरूमा जो व्यक्तिहरू जनताबाट चुनिएर आउँछन् तिनीहरूलाई जनप्रतिनिधि भनिन्छ। र ती जनप्रतिनिधिहरूको जुन एउटा नीति निर्माण गर्ने थलो रहेको हुन्छ या जुन एउटा सभा रहेको हुन्छ त्यसलाई हामी संसद भनेर भन्ने गर्दछौँ। ती जनप्रतिनिधिहरूलाई हामी सांसद भन्छौँ। सांसद भन्नुको अर्थ नै संसदको सदस्य भन्न खोजिएको हो। र भाइ बहिनीहरू, नेपालको सङ्घीय संसदमा 2वटा सदनहरू रहेका छन्। अङ्ग्रेजीमा भन्नुपर्दा 2 हाउसेस। 2वटा सदन भएको कारणले नेपालको सङ्घीय संसदलाई 2 सदनात्मक संसद भनेर भन्ने गरिन्छ। ती सदनहरू चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्। प्रतिनिधि सभालाई तल्लो सदन या अङ्ग्रेजीमा भन्नुपर्दा लोवर हाउस र राष्ट्रिय सभालाई माथिल्लो सदन, अङ्ग्रेजीमा भन्नुपर्दा अप्पर हाउस भन्ने गरिन्छ। अब प्रतिनिधि सभा कसरी बन्छ र राष्ट्रिय सभा कसरी बन्छ भन्ने विषयमा म कुरा गर्छु। प्रतिनिधि सभा लागि भाइ बहिनीहरू 275 सदस्य सङ्ख्या तोकिएको छ। र ती 275 जनामा 165 जना चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत जनताबाट चुनिएर आउँछन्। अब फेरि यो पहिलो हुने निर्वाचन प्रणाली भनेको के हो? यसबाट जनप्रतिनिधिहरू चुन्नको लागि हाम्रो देशका 77 वटै जिल्लालाई 165 निर्वाचन क्षेत्रहरूमा बाँडिएको छ। जस्तो तपाईँ जुन जिल्लामा बस्नुहुन्छ नि, तपाईँको जिल्लामा पनि 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्रहरू होला नि त। जस्तो काठमाडौँ क्षेत्र नम्बर 1, धादिङ क्षेत्र नम्बर 2, होइन, चितवन क्षेत्र नम्बर 1 आदि इत्यादि। तपाईँ जुन जिल्लामा बस्नुहुन्छ त्यसमा पनि निर्वाचन क्षेत्रहरू अवश्य होला। र यी 165 निर्वाचन क्षेत्रबाट एक जनाको दरले प्रतिनिधि सभामा निर्वाचित भएर आउँछ। र यो जुन अघि मैले भने नि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। अब यो भनेको चाहिँ के हो भने भाइ बहिनीहरू, जस्तो तपाईँको कक्षामा कुनै एउटा त्रैमासिक परीक्षामा जसले सबैभन्दा बढी अङ्क ल्याउनु भयो, एकछिन हामी ग्रेडिङ पद्धति जुन छ त्यसलाई बिर्सिदिउँ, होइन, सबैभन्दा बढी अङ्क जसले ल्याउनु हो त्यो नै अर्को प्रथम त्रैमासिक अवधिसम्मको लागि कक्षाको कप्तान बनाइयो भनेदेखि के भयो त भन्दाखेरिमा जसले बढी अङ्क पाउनुभयो उहाँ नै कप्तान हुनुभयो, उहाँ नै कप्तान चुनिनुभयो। त्यही हो। एउटा निर्वाचन क्षेत्रमा विभिन्न उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिएका हुन्छन्, चाहे ती राजनीतिक दलबाट हुन् चाहे स्वतन्त्रबाट हुन्। र ती उम्मेदवारहरूमध्ये सबैभन्दा बढी मत जसले प्राप्त गर्छ, अर्थात् सबैभन्दा बढी भोट जसले प्राप्त गर्छ, त्यो व्यक्ति नै त्यो निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। त्यही भएर पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बनिएको हो। यो निर्वाचन प्रणालीबाट जो व्यक्ति निर्वाचित हुन्छ उसले चाहिँ जनताबाट प्रत्यक्ष रूपमा मत पाएको हुन्छ। र जनताले पनि आफ्नो मनपर्ने उम्मेदवारलाई प्रत्यक्ष रूपमा डाइरेक्टली
आफ्नो मत दिएर जिताएका हुन्छन्। त्यसकारण यसलाई प्रत्यक्ष निर्वाचन प्रणाली पनि भनिन्छ। अब तपाईँ प्रत्यक्ष निर्वाचन प्रणाली भन्नुहोस् या पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्नुहोस्, जे भन्नुहोस्, त्यसबाट निर्वाचित भएर 165 निर्वाचन क्षेत्रबाट एक जनाको दरले 165 सदस्य सङ्घीय संसदको प्रतिनिधि सभामा निर्वाचित हुन्छ। अनि अघि मैले भनेको छु कि प्रतिनिधि सभाको सदस्य सङ्ख्या भनेको 275 हो। अब बाँकी 110 चाहिँ कसरी आउँछन् त भने समानुपातिक प्रतिनिधित्व हुने निर्वाचन प्रणालीबाट। अब यहाँनिर तपाईँहरूले के बुझ्नुपर्छ भनेदेखि प्रत्यक्ष निर्वाचन प्रणालीबाट देश र समाजका सबै तह र तबकाका व्यक्तिहरूको प्रतिनिधित्व गराउन गाह्रो हुन्छ। हामीसँग त विविधता छ, तपाईँहरूलाई थाहा छ, पिछडिएका क्षेत्र छन् होइन, अवसर नपाएका व्यक्ति वा समुदाय या क्षेत्रहरू छन् है, ती वर्गहरू छन् हो, ती सबैको प्रतिनिधित्व गर्न यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली वा प्रत्यक्ष निर्वाचन प्रणालीबाट सम्भव नहुने हुनाले सबै तह र तबका जति पनि पिछडिएका अवसर नपाएका सीमान्तकृत आदि इत्यादि व्यक्ति समुदाय क्षेत्र वर्ग आदि छन्, ती सबैको प्रतिनिधित्व गराउनको लागि भनेर उनीहरूको जनसङ्ख्याको आधारमा उम्मेदवारलाई जुन चयन गरिन्छ त्यसलाई समानुपातिक प्रतिनिधित्व हुने निर्वाचन प्रणाली भनिन्छ। र यो निर्वाचन प्रणालीबाट चाहिँ राजनीतिक दलहरूले आफूले पाएको मतको आधारमा उम्मेदवारहरू छान्दछन् र प्रतिनिधि सभामा पठाउँछन्। यो तरिकाले पठाइसके पछाडि 110 सदस्य पनि पुरा हुन्छन् र अब 275 सदस्य सङ्ख्या भयो र प्रतिनिधि सभाको कार्यकाल तपाईँलाई थाहा छँदैछ 5 वर्षको हुने गर्दछ, अर्थात् नेपालमा चुनाव 5-5 वर्षमा हुने गर्दछ। र अब रह्यो भाइ बहिनीहरू राष्ट्रिय सभा कसरी गठन हुन्छ। राष्ट्रिय सभाको लागि चाहिँ त्यो प्रतिनिधि सभामा जस्तो प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर सदस्यहरू आएका हुँदैनन्। राष्ट्रिय सभामा जम्मी 59 सदस्य रहन्छन् र ती 59 सदस्यहरू मध्ये चाहिँ 56 सदस्य प्रत्येक प्रदेशबाट 8-8 जनाको दरले चुनिएर आउँछन्। हामीसँग 7 प्रदेश छन् र एउटा प्रदेशबाट 8 जना चुनिएपछि 7-8-56 भयो, 56 सदस्य आउँछन् र बाँकी रहेको 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने गर्दछ। र अब कुरा गर्छु त्यो 8 जना कसरी चुनिन्छन् त। यो 8 जना चुन्नको लागि प्रत्येक प्रदेशमा एउटा निर्वाचक मण्डल, जसलाई अङ्ग्रेजीमा इलेक्टोरल कलेज भनिन्छ, त्यो निर्माण गरिएको हुन्छ। अब त्यो निर्वाचक मण्डलमा चाहिँ को हुन्छन् त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। निर्वाचक मण्डलमा को हुन्छन् भने भाइ बहिनीहरू त्यो प्रदेशको प्रदेश सभाका सदस्यहरू। तपाईँलाई थाहा छ नि हरेक प्रदेशमा प्रदेश सभा हुन्छ भनेर, जस्तो पुरै देशमा चाहिँ सङ्घीय संसद भए जस्तै सङ्घीय व्यवस्थापिका भए जस्तै प्रत्येक प्रदेशमा प्रदेश व्यवस्थापिका हुन्छ जसले प्रदेश सभा भन्ने गरिन्छ। र त्यो निर्वाचक मण्डलमा प्रदेश सभाका सदस्यहरू त्यस पछाडि गएर त्यो प्रदेशमा जति पनि पालिकाहरू छन्, चाहे त्यो महानगरपालिका होस्, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस् होइन, जति पनि पालिकाहरू छन् ती सबै पालिकाहरूको प्रमुख र उपप्रमुखहरू रहेका हुन्छन् र प्रदेश सभाका सदस्यहरू र पालिका प्रमुख तथा उपप्रमुखहरूको संयुक्त समूहलाई निर्वाचक मण्डल भन्ने गरिन्छ र त्यो निर्वाचक मण्डलले त्यो प्रदेशबाट 8 जना सदस्यहरू चुन्दछ र ती 8 जनामा चाहिँ 3 जना अनिवार्य रूपमा महिला हुनुपर्छ, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति या अल्पसङ्ख्यक समुदायबाट हुनुपर्छ। यो कुरा चाहिँ याद गर्नु होला। र जुन अघि मैले भने 56 जना सदस्यको निर्वाचन त भइ नै हाल्यो, बाँकी रहेका 3 जना मध्ये पनि 1 जना चाहिँ महिला हुनुपर्ने प्रावधान छ। र यसरी प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्य सङ्ख्या सहित नेपालको सङ्घीय संसदको निर्माण हुन्छ।